प्राकृतिक र ऐतिहासिक दृष्टिकोणले सुसम्पन्न जिल्ला हो गोर्खा। संघीय संरचना अन्तर्गत गण्डकी प्रदेशको यही गोर्खा जिल्लामा अवस्थित छ भीमसेन थापा गाउँपालिका। भीमसेन थापा गाउँपालिका एक ऐतिहासिक, राजनीतिक, प्राकृतिक, सांस्कृतिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण गाउँपालिका हो। सुन्दर गाउँ बस्तीहरूले भरिएको यस गाउँपालिकाको नामाकरण नेपालका मुक्तियार तथा राष्ट्रिय विभूति भीमसेन थापाको नामबाट गरिएको हो। भौगोलिक विविधता, पाखा पखेरा, जंगल, खोल्सा खोल्सी, खाँच र बेसी तथा अन्य प्राकृतिक सम्पदाले भरिएको छ भीमसेन थापा गाउँपालिका गोर्खा। साबिक्का, मसेल, तान्द्राङ, असराङ, धावा, बगुवा र बोर्लाङलाई समायोजन गरी भीमसेन थापा गाउँपालिका गठन गरिएको हो। यस स्थानीय तहको क्षेत्रफल 101.35 वर्ग किलोमिटर, जनसङ्ख्या 22,033 र वडा सङ्ख्या 8 रहेको छ। जनसहभागिता सहितको दिगो आर्थिक विकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटकीय समृद्धि हाम्रो निकास भन्ने स्लोगनका साथ पूर्वाधार र विकास निर्माणको क्षेत्रमा द्रुत गतिमा काम भइरहेका छन् यस गाउँपालिकामा। प्रायोरिटी बेसमा खानेपानी र सडकलाई राखेका छौँ, किनभने बर्सात याममा वर्षात बढी भएपछि कच्ची बाटो, बर्खामा गाडी हिँड्न नसक्ने अवस्था भएको हुनाले हामीले यसलाई चाहिँ सकेसम्म नाली र चाहिँ ग्राभल गर्ने एउटा योजना बनाएका छौँ र सडकलाई प्राथमिकतामा राखेका छौँ। र सँगसँगै पिउने पानीको अत्यन्तै ठुलो अभाव छ। हामीले अहिले चाहिँ ठुल्ठुला पिउने पानीहरूको योजनाहरू चाहिँ समावेश गरेका छौँ, बजेट विनियोजन गरेका छौँ। जुन खानेपानी योजना पम्पिङ गरेर तल्लो सतहबाट माथिल्लो सतहमा बिजुलीको माध्यमबाट पम्पिङ गरेर अनि त्यसपछि वितरण गर्ने योजनामा छौँ। अब हामीले यो वर्ष, गत वर्ष हामीले सडकलाई प्राथमिकतामा राखेका थियौँ भने यो वर्ष हामीले पहिलो प्राथमिकता चाहिँ खानेपानीलाई राखेका छौँ। तर सडक सञ्जाल धेरै भएको हुँदाखेरि 8वटै वडामा वडा कार्यालय जानुपर्ने, हरेक टोलमा चाहिँ जानुपर्ने भएको हुँदाखेरि बाटोको पनि समस्या भएको हुँदा रकम हाम्रो चाहिँ समग्रमा रकम सडकलाई भए तापनि खानेपानी पहिलो प्राथमिकताको रूपमा राखेका छौँ। हामीले आगामी 2 वर्षभित्रमा प्रत्येक घरधुरीमा, हाम्रो गाउँपालिकाभित्रका सबै वडाको प्रत्येक घरधुरीमा खानेपानी दिने, प्रत्येक घरलाई खानेपानी दिने र बिजुली बत्तीको सवालमा हाम्रो अहिले अधिकांश पोलहरू चाहिँ काठका पोलहरू छन्। धेरै पहिला चाहिँ हतारमा चाहिँ बत्ती ल्याउने काम भए सबै काठका पोलहरू गाडिएका थिए। त्यसलाई हामीले यस वर्ष चाहिँ सम्पूर्ण काठका पोलहरू विस्थापित गरेर स्टिलको पोलहरू राख्ने हामीले योजना बनाएका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षभित्रमा हामी सबै स्टिलका पोलहरू चाहिँ स्थापित गरिसक्छौँ भन्ने मलाई लागेको छ। भीमसेन थापा गाउँपालिकामा उद्योग, व्यापार, पर्यटन, कृषि र पशुपालनको उच्च सम्भावना छ। प्राकृतिक सम्पदाले भरिपूर्ण यस क्षेत्रलाई आर्थिक, सामाजिक, भौतिक तथा पर्यटकीय विकासका लागि कटिबद्ध रहेको छ भीमसेन थापा गाउँपालिका। यस गाउँपालिका अन्तर्गतको न्यायिक समिति पनि प्रभावकारी बन्दै गएको छ। लक्षित वर्गका कार्यक्रम सञ्चालन गरेर स्थानीयको जीवनस्तर सुधारमा पनि यस गाउँपालिकाले सार्थक प्रयास गरेको छ। आम गाउँपालिकावासीहरूप्रतिको उत्तरदायित्व, जवाफदेहिता र जिम्मेवारीलाई केन्द्रबिन्दुमा राखेर विकास निर्माणको कामलाई अगाडि बढाउँदै आएको छ यस भीमसेन थापा गाउँपालिकाले। हामीले भूकम्पमा भएका प्राविधिकहरूलाई केही समय लिएर हामीले पहिलो आर्थिक वर्ष कार्यान्वयन गऱ्यौँ। त्यसमा हामी अनुगमनमा पनि बाटोहरू निर्माणका योजनाहरू सबै अनुगमनमा हिँड्यौँ। हिँड्ने क्रममा केही जटिलता चाहिँ थियो। अनुगमनको क्रममा दक्ष कर्मीहरू नभएको, कतै चाहिँ प्राविधिक भाषाहरू नबुझेर उहाँहरूले
योजना बनाउँदाखेरि योजना निर्माण गर्दाखेरि प्राविधिक भाषा नबुझेर उपभोक्ताहरूलाई समस्या चाहिँ थियो। अरू कुरामा त्यस्तो बजेट दुरुपयोग भएको अनि अनुगमनमा हामी नगइकन कागजी रूपमा मात्रै प्रक्रिया पुरा गरेको चाहिँ हामीले चाहिँ गरेका छैनौँ। हामीले भ्याएसम्मका योजनाहरू सबै अनुगमन गरेका छौँ। अनुगमन गरेर जति काम गर्नुभएको छ उहाँहरूलाई भुक्तानी पनि त्यसरी नै सिफारिस गरेका छौँ। काम भएअनुसारको कामको भ्यालुएसन गरेर मूल्याङ्कन जति आउँछ त्यति मात्रै भुक्तानी दिन पनि मैले सिफारिस गरेको छु अनुगमन काम गरेर, अनुगमन समितिको संयोजकको नाताले। र अहिले आएर चाहिँ प्राविधिकहरू पनि हामीले गाउँपालिकाले नै विज्ञापन गरेर राख्यौँ। अनि नेपाल सरकारबाट कर्मचारीहरू पनि अहिले पठाउने क्रम, लोकसेवाबाट पास गरेका कर्मचारीहरू पठाउने क्रम पनि भइरहेको छ। र अझै पनि हामीले बजेटमा दुरुपयोग हुने अवस्था अनुगमनबाट चाहिँ भएको छैन। अनुगमन नै नगरी पैसा भुक्तानी दिने काम चाहिँ हामीले गरेका छैनौँ। आम स्थानीयवासीहरूलाई सरल र सहज रूपमा सेवा प्रवाह गर्न भीमसेन थापा गाउँपालिका प्रतिबद्ध छ। गाउँपालिका क्षेत्रमा भएका धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका पर्यटकीय गन्तव्यहरूको संरक्षण र सम्वर्धनका लागि भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको छ भीमसेन थापा गाउँपालिकाले। भीमसेन थापा चक्रपथ निर्माण आयोजना लगायत अन्य ठूला खानेपानीका योजनाहरू कार्यान्वयनमा रहेका छन् यस गाउँपालिकामा। अब योजना कार्यान्वयनको लागि हामी कहाँ करिब 500 योजनाहरू छन्। 50,000 देखि 3 करोड सम्मका योजनाहरू छन्। हामीले केही ठुला योजनाहरू जस्तो चाहिँ यो भीमसेन थापा चक्रपथ निर्माण योजना, त्यस्तै ठुला खानेपानी योजनाहरू बौखेत पम्पिङ खानेपानी योजना वार्ड नम्बर 2 मा सञ्चालित छ। त्यस्तै चारदारी पम्पिङ खानेपानी योजना वार्ड नम्बर 1 मा छ। त्यस्तै बिर्खेपानी खानेपानी योजना वार्ड नम्बर 8 मा, जुन करिब चाहिँ 1 करोड 20 लाख भन्दा बढीका ठुला योजनाहरू छन्। र केही चाहिँ 20 लाख भन्दा बढीका केही योजनाहरू छन्। ती योजनाहरूलाई हामीले सार्वजनिक बोलपत्रको माध्यमबाट सार्वजनिक सूचना गरेर चाहिँ एउटा प्रतिस्पर्धात्मक वातावरणबाट चाहिँ ती योजनाहरू निर्माणको लागि हामी प्रक्रिया अगाडि बढाइरहेछौँ। त्यस्तै केही साना योजनाहरू जो उपभोक्ता संहिताबाट गराउने सकिने खालका योजना छन् र विगतमा पनि उपभोक्ता समितिबाट ती योजनाहरू गराइदिए आएको छ। र ती योजनाहरूलाई विगतमा उपभोक्ता समितिबाट गराउँदा देखेका कमी कमजोरमा सुधार गरेर यो वर्ष चाहिँ अगाडि बढ्ने भन्ने हाम्रो कार्यपालिकाको एउटा चाहिँ दरिलो चाहिँ निर्णयहरू भएका छन्। त्यही आधारमा हामीले उपभोक्ता समिति गठन गर्ने, तिनीहरूलाई अनुशिक्षण दिने र उपभोक्ता समितिसँग सम्झौता गर्ने प्रक्रियाहरू अगाडि बढाइरहेछौँ। यो दृश्य भीमसेन थापा गाउँपालिका वडा नम्बर 1 को हो। समावेशी र दिगो विकासलाई पछ्याइरहेको यस वडामा थुप्रै पर्यटकीय सम्भावना पनि छन्। खानेपानी, विद्युत, सडक जस्ता पूर्वाधारहरूको विकासमा जोड दिएको यस वडामा कृषिको पनि प्रचुर सम्भावना छ। यस वडामा रहेका विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि पनि वडा नम्बर 1 ले विभिन्न योजना मार्फत काम गरिरहेको छ। 12 वडा शाखा सडकहरूको स्तरोन्नति भइरहेको छ। एक घर एक धाराको नीति लिएको छ यस वडा कार्यालयले। यो सबभन्दा ठुलो समृद्ध बनाउने त हाम्रो वडाको चाहिँ अब सबभन्दा ठुलो पानी हो। खानेपानी चाहिँ अब केही मात्रामा चाहिँ परिपूर्ति हुने भइरहेको छ। हाम्रो सिँचाइ हुने ठाउँमा अलिक टाढा छ। अहिले चाहिँ सिँचाइ हुने चाहिँ एउटा चाहिँ उ छैन। हाम्रो सिँचाइ भइदियो भनेदेखि त हाम्रो मसल समृद्ध हुन्थ्यो। अनि अब हामीले अहिले चाहिँ अब सडकदेखि अलिकता अलि सडककै बजेटको कम कारणले अलिक बिस्तारै चाहिँ सडकलाई अब स्तरोन्नत गर्दै सडकलाई नाला खन्दै वाल लगाउँदै अब पछि हाम्रो सम्भाव्य पिच गराउन सकिन्छ कि भन्ने हाम्रो सम्भाव्यता हो। अब हाम्रो अब शिक्षामा चाहिँ हामीहरूको अब अहिले शिक्षा चाहिँ हाम्रो वडामा 6वटा विद्यालय छ। मावि उच्च मावि 2टा छ, निमावि एउटा छ, अनि 4वटा चाहिँ प्रावि एउटा निमावि छ। शिक्षा र स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखेर विकास निर्माणका कामलाई अघि बढाइरहेको छ भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 2 ले। कुल 4वटा विद्यालय रहेका छन् यस वडामा।
यस ओडामा सडक सञ्जाल विस्तार र कृषिमा व्यावसायिकता ल्याउने योजनाका साथ काम गरिरहेको छ यस भीमसेन थापा गाउँपालिकाको ओडा नम्बर 2 ले। स्वास्थ्य क्षेत्रको विकासका लागि पनि यस ओडाले स्वास्थ्य चौकी मार्फत सर्वसुलभ रूपमा सेवा प्रवाह गरिरहेको छ। मेन कुरा भनेको शिक्षा र स्वास्थ्य पहिलो आधार बनाएर चाहिँ हामीले शिक्षा स्वास्थ्यलाई चाहिँ फोकस गर्न खोजेका छौँ। शिक्षाको कुराकानी गर्दाखेरि चाहिँ हाम्रो वार्डमा चाहिँ 4वटा विद्यालयहरू छन् र चाहिँ 3टा प्राथमिक विद्यालय र एउटा चाहिँ माध्यमिक विद्यालय छ र त्यसलाई चाहिँ म सामाजिक विकास समितिको संयोजक पनि भएको नाताले हामीले चाहिँ यो हाम्रो सिद्धकाली माध्यमिक विद्यालय जसलाई नमुना विद्यालय बनाउन भनेर चाहिँ हामीले गाउँपालिकाबाट निर्णय गरेर अहिले चाहिँ यसको सम्पूर्ण भौतिक निर्माणका कामहरू हामीले सकाइसकेको अवस्था छ र अहिले चाहिँ हामीले चाहिँ 1-4 चाहिँ इङ्ग्लिस मिडियममा लैजाने भनेर चाहिँ 1-4 इङ्ग्लिस मिडियममा लैजाने भनेर चाहिँ सुरुवात गरेका छौँ र आगामी दिनमा अपग्रेड हुँदै जान्छ हाम्रो शिक्षा क्षेत्रमा। त्यसरी नै शिक्षालाई चाहिँ अगाडि बढाउने अलिकति गुणस्तरीय शिक्षा दिनका निम्ति चाहिँ परिमार्जित गरेर जाने तयारीमा हामी छौँ। र स्वास्थ्यको चाहिँ हामी कहाँ स्वास्थ्य चौकी थिएन र हामीले अहिले स्वास्थ्य इकाइ खडा गरेका छौँ। यहाँको चाहिँ नागरिकहरूले चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित नहुनका निम्ति चाहिँ 2जना दरबन्दी चाहिँ गाउँपालिकाबाट क्रिएट गरेर 2टा दरबन्दी अयब र अनमी चाहिँ राखेर चाहिँ अहिले चाहिँ स्वास्थ्य इकाइ चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ यही वार्डमा। अहिले त्यहीँबाट सेवा प्रवाह भइराखेको छ र चाहिँ हामी रिसेन्टली अब यो वर्ष जग्गा किनेका छौँ हामीले चाहिँ 5 रुपैयाँ जग्गा र चाहिँ स्वास्थ्य चौकी बनाउनका निम्ति र प्रदेश सरकारले पनि पैसा राखेको छ र आगामी दिनमा यो वर्ष त्यो बन्छ। जनताको भावना अनुरूप नै विकास निर्माणमा होमिएको छ भीमसेन थापा गाउँपालिकाको ओडा नम्बर 3 पनि। यस ओडाले जनआकांक्षालाई सुनेर सोही अनुसारका योजना अघि सार्दै आएको छ। तपोभूमि भनेर चिनिने यस ओडाले प्रत्येक घरमा एक खानेपानी धाराको अभियान चलाएको छ। मध्य पहाडी लोकमार्गले छोएको यस ओडाले लोकमार्गलाई नै मुख्य केन्द्र मानेर सडक सञ्जाल विस्तार गरिरहेको छ। ओडामा रहेको दुर्लभ गुफालाई पदमार्गको रूपमा विकास गर्ने ओडा कार्यालयको योजना छ। यस ओडाले विकासका पूर्वाधार शिक्षा स्वास्थ्य र सडक क्षेत्रलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ। अब स्वास्थ्यमा हाम्रो यहाँ स्वास्थ्य चौकी पर्छ। हाम्रो पहिला साबीको तान्द्राङ गाविस मध्येमा यतापट्टि चाहिँ हाम्रो यो वार्डमा चाहिँ त्यो स्वास्थ्य चौकी परेको छ। त्यो स्वास्थ्य चौकीको जग्गा साह्रै विवादित थियो। त्यो विवाद समस्या समाधान गरेर अहिले हामीले त्यसलाई घेराबार गर्ने काम यो वर्ष सम्पन्न गर्छौँ। गत वर्ष हामीले केही रकम राख्यौँ, केही सम्पन्न हुन सकेको छैन, यो वर्ष सम्पन्न हुने पक्षमा छ। अरू स्वास्थ्यमा हामीले तल हाम्रो साबीको वडा नम्बर 1 मा गाउँघर क्लिनिकको लागि बस्ने ठाउँ थिएन। स्वास्थ्य अत्यन्त संवेदनशील चिज हो। त्यो बच्चाहरूलाई खोप लगाउने तपाईँ गर्भवती महिलाहरूलाई चेक गर्ने ठाउँ भएको कारणले हामीले त्यसलाई गाउँघर क्लिनिकको रूपमा निर्माण गर्न थालेका छौँ, सुरु गरेका छौँ। यो वर्ष कम्प्लिट नहोला, अर्को वर्षसम्म कम्प्लिट हुन्छ। त्यो पनि विद्यालयका अरू गतिविधि भन्दा पनि विद्यालयको त्यो भवन सुरक्षा गर्नुपर्छ, शौचालयहरू चाहिन्छ, वातावरण स्वास्थ्य चाहिन्छ भनेर हामीले वातावरणीय रूपमा घेराबार सबै विद्यालयहरूलाई घेराबार गर्ने काम कार्यक्रम छ। यो वर्ष सबै विद्यालयहरूमा घेराबार त गेट निर्माणहरू सम्पन्न हुन्छ। नवज्योति बाहेक नवज्योतिको चाहिँ कम्पाउन्डिङ गर्नलाई 2 ठाउँमा विद्यालय छ, अलिकति समस्या भएको कारणले हामी त्यसलाई यो वर्ष सम्पन्न गर्न सक्ने पक्षमा छैनौँ। यो दृश्य भीमसेन थापा गाउँपालिकाको ओडा नम्बर 4 को हो। शिक्षा सडक खानेपानी विद्युत लगायतका विकासका पूर्वाधारलाई प्राथमिकतामा राखेर अघि बढिरहेका छन् यस ओडाका जनप्रतिनिधि। विगतमा खानेपानी र सडकको सुविधाबाट वञ्चित रहेका यस ओडाका स्थानीय बासिन्दाहरू अहिले क्रमशः सडक सञ्जाल र खानेपानीको सहज पहुँचमा पुग्दैछन्। ओडाभित्रका सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन कम्प्युटर हस्तान्तरण गर्दै आएको छ यस ओडा कार्यालयले। व्यावसायिक कृषिलाई बढावा दिन यस ओडाले कृषकहरूलाई अनुदानमा बिउ बिजन समेत वितरण गर्ने गरेको छ। कृषिमा आत्मनिर्भर बनाउनको लागि उन्नत जातको बिउहरू वितरण गर्ने, जस्तै हामीले गत वर्ष धानको बिउ ल्यायौँ,
प्रत्येक किसानलाई धानको बिउ चाहिँ धानको मूल बिउ ल्याएर त्यहीबाट मूल बिउबाट बिउ निकालेर अर्को वर्ष त्यहीबाट चाहिँ राम्रो उत्पादन गर्छ भन्ने उद्देश्यका साथ हामीले धेरै चाहिँ धानको बिउहरू ल्याएर वितरण गऱ्यौँ। अनि म आफै गएर धानको बिउ ल्याएर वितरण गरियो। त्यस्तै मकै बिउ वितरण गरियो। त्यस्तै अहिले चाहिँ रासायनिक मलको हाकार भयो। म आफैले चाहिँ रासायनिक मलको व्यवस्थापन गरेर जनतालाई चाहिँ थोरै छुटमा भने पनि रासायनिक मलको वितरण गरियो। र यो किसानको आय आर्जनको निम्ति जीवन स्तर उकास्नको निम्ति कृषिमा विशेष ढङ्गले लाग्नुपर्छ, लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागिपरेको छ। बिउ बिजनहरू अनुदानमा बिउ बिजनहरू वितरण गरियो। त्यहाँसम्म बजेट विनियोजन गरिएछ। त्यही बजेटबाट चाहिँ जनतालाई लगानी गरिएको छ भने उता फलफुलतर्फ चाहिँ जस्तो एभोकाडो जस्तो अहिले चाहिँ देखिएको अहिले नयाँ घिउफल भन्छन् त्यो अहिले पनि यस वर्ष मैले 1200-1500 बिरुवा वितरण गरेँ जसको चाहिँ एउटै चाहिँ फलको 1 किलोको 400-500 300-400 पर्ने रहेछ। यसले राम्रै मार्केट लिन्छ, राम्रै हुन्छ भनेर त्यसमा वितरण गरिएको छ। भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 5 कार्यालयले पूर्वाधार तथा सामाजिक विकासको क्षेत्रमा गरेका कामहरू निकै प्रभावकारी र नतिजामुखी छन्। उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै आएको छ वडा नम्बर 5 ले। कृषि, सडक र खानेपानीलाई उच्च प्राथमिकतामा राख्दै विकास निर्माणमा होमिएको छ यस वडा। कागती खेती पकेट क्षेत्र घोषणा भइसकेको यस वडामा करिब 100 रोपनी जमिनमा कागती खेती विस्तार गरिएको छ। कफी र आलु खेतीको पनि यस वडामा प्रबल सम्भावना छ। पशुपालनलाई व्यवस्थित बनाउन व्यावसायिक बाख्रा पालन पनि यस वडामा भइरहेको छ भने सामुदायिक तरकारी खेती पनि भइरहेको पाइन्छ। विज्ञहरूद्वारा नै कुन ठाउँमा के को खेती गर्दा उपयुक्त हुन्छ भन्ने उहाँहरूसँग परामर्श लिएर हामीले 2-3 वटा बेल्टहरू छुट्याएका छौँ। एउटा हामीले हाम्रो यो अहिलेको 5 नम्बर वडा पुरानो साबिकको चाहिँ 4-5 नम्बर वडा साबिकको बगुवा गाविस हुँदाको त्यतातिर चाहिँ उहाँहरूले कागती खेतीलाई सिफारिस गर्नुभएपछि हामीले त्यता कागती खेती अहिले मोटामोटी हामीले 100 रोपनी जति क्षेत्रफलमा जग्गामा हामीले कागती खेती गत वर्ष मात्रै चाहिँ त्यहाँ रोपिसकेका छौँ कागतीको बेर्नाहरू नि र त्यसलाई अहिले हामीले विस्तार गर्ने योजना बनाएका छौँ र त्यही योजनालाई हामीले प्रदेशमा पनि जानकारी गराइसके पश्चात अहिले हाम्रो यो 5 नम्बर वडा कागती खेतीको लागि पकेट क्षेत्रको रूपमा पनि घोषणा भइसकेको छ र त्यो कार्यक्रम नि अघि बढ्दैछ भने त्योभन्दा यतापट्टि 4 नम्बर साबिकको चाहिँ 4 नम्बर अनि यताको 1-2 जुन अलि ओसिलो पाटाहरू छ यता हामीले कफी खेतीहरू सुरुवात गरेका छौँ। हामीले ठुरै परिणाममा कफी पनि रोप्न सुरु गरेका छौँ र अहिले त्यसलाई विस्तारको क्रममा छौँ भने फेरि हाम्रो यो एउटा बेल्ट तल्लो बेल्ट विशेषतः आलु खेती हुने एउटा हाम्रो ठुलो फाँट छ। त्यहाँ अहिले भर्खरै मात्रै नै हामीले सबै त्यहाँ कृषकहरूलाई केन्द्रित गरेर त्यसको उत्पादन कृषकले व्यक्तिगत रूपमा नै मुनाफा लिने तर खेती चाहिँ एउटै प्रकृतिको गर्ने त्यो ढङ्गले चाहिँ हामीले त्यता आलु खेती गरेका छौँ। विकास निर्माणमा स्थानीय जनताको सहभागिता सुनिश्चित गर्दै विकासका प्रतिफलमा स्थानीय जनताको हिस्सेदारी कायम गर्न लागि परेको छ भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 6 पनि। वडाका सबै टोलमा सडक सञ्जाल पुर्याउन यस वडा नम्बर 6 कार्यालय लागि परेको छ। वडाका मुख्य 3 वटा सडकको स्तरोन्नति यस वडाका जनप्रतिनिधिको पहिलो प्राथमिकता हो। विद्युतीकरण, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत अन्य विकासका पूर्वाधारहरूको समानान्तर विकासमा वडाका अधिकांश योजना केन्द्रित छन्। पहिला सडक सञ्जाल सारा जनताको घर घरमा कच्ची सडक पुगोस् भन्ने मेरो पहिलो प्राथमिकता छ। सबैलाई सुविधा पुगोस् भन्ने क्रममा मुख्य 3टा सडकलाई असराङ बोर्डलाङ जोडिने दमाई चौतारा हुँदै मोहरिया हुँदै जाने एउटा भयो। अर्को झिङ्गटी ठाँटी हुँदै अमला भन्ने जोडिन्छ र अर्को यो रिप्चेको हुँदै त्यो पनि अमला भन्ने जोडिन्छ। सबलाई पहिला प्राथमिकतामा
राखेको छु। विद्यालय भवन निर्माण, सडकका नयाँ ट्र्याक र स्तरोन्नतिमा थुप्रै बजेट परिचालन गरेको वडा नम्बर 7 मा पनि विकास निर्माणको अवस्था सन्तोषजनक छ। यस वडाले सबै क्षेत्रलाई विकसित र समृद्ध बनाउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ। ओडामा रहेका काठे पोलहरू हटाउने कामलाई तीव्रता दिएको यस ओडाले शिक्षा नै विकासको मूल आधार हो भन्ने कुरालाई आत्मसात गर्दै योजनाबद्ध तरिकाले काम गरिरहेको छ। भीमसेन थापा गाउँपालिकाको ओडा नम्बर 7 ले धार्मिक तथा ऐतिहासिक मठ मन्दिरहरूको संरक्षण र सम्वर्धनमा समेत लगानी गर्दै आएको छ। विद्युतको हकमा भन्ने हो भने सबै काठे पोललाई विस्थापित गरेर त्यसलाई फलमे पोल राख्नको लागि हामीले धन्दै 80% काम सक्सेस बनाइसकेका छौँ। हाइटेसन लाइन चाहिँ पुरा चाहिँ काठे पोल विस्तारित भइसकेको छ र लोकल पोल अथवा एलटी पोललाई चाहिँ 80% काम भएको छ, 20% काम चाहिँ बाँकी छ र त्यसलाई हामी तदनुसार अगाडि बढाइरहेका छौँ। जुन विद्युत प्राधिकरणले पनि सहयोग गरेको छ र गाउँपालिका मार्फत पनि पोल किनेर त्यसलाई पुरा गर्ने लक्ष्यका साथ वडा कार्यालय अगाडि बढेको छ। र बाटोको कुरा गर्दा अब गाउँपालिका र वडापालिकाको मात्रै पैसाले रकम कम हुने हुनाले प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग र क्षेत्र विकास कोष अन्तर्गतको बजेट समेत ल्याएर बाटो कच्ची बाटो प्राय वडाभरि नै खनिसकेको अवस्था छ र ग्राभेल गर्ने स्थिति चाहिँ झिँगाटे अछराङ हुँदै बोर्लाङ जुन केन्द्र बोर्लाङ साबिकको बोर्लाङ गाविस हुँदै यहाँ धावा हुँदै एउटा चक्रपथ जुन गाउँपालिका निर्णय गरेको छ तान्द्राङसम्म लानको लागि त्यहाँ 3 करोड बजेट गाउँपालिका विनियोजन गरेको छ। राष्ट्रिय विभूति भीमसेन थापाको जन्मस्थल भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 8 परापूर्व कालमा भीमसेन थापाले निर्माण गरेका सम्पदाहरूको संरक्षणमा यस वडाका योजना केन्द्रित छन्। गाउँ सभाबाट पारित भएर ओडामा सञ्चालित सम्पूर्ण योजनाको कार्यान्वयनमा जोड दिँदै दिगो र गुणस्तरीय विकासमा प्रतिबद्ध रहेर काम गरिरहेको छ भीमसेन थापा गाउँपालिकाको 8 नम्बर ओडा कार्यालय। धार्मिक सम्पदाको संरक्षण र जनसहभागितामूलक विकासलाई जोड दिएको छ यस ओडाले। सडक, कृषि, खानेपानी र विद्युतको पहुँचमा ओडावासीलाई ल्याउन जनप्रतिनिधि क्रियाशील रहेका छन्। जनताको इच्छा आकांक्षा अपेक्षाहरू धेरै छन्। अब तैपनि अब हामीले पहिलाको हिसाबमा त बजेटहरू केही छन् तापनि अब आवश्यकताहरू धेरै भएको कारणले गर्दाखेरि हामीले अब मुख्यतया अब सडकलाई बढी प्राथमिकता दिएका छौँ। क्रमशः हामीले अब यो रिङ रोड बनाउने कुरामा चाहिँ मूल सडक जिल्लादेखि गाउँपालिकादेखि वडासम्म चाहिँ सधैँ बर्खामा चल्न सक्ने एउटा चाहिँ बाटोको अवधारणा लिएको छौँ। अब केही कारणवश अब गाउँपालिकामा कर्मचारीहरूको अभाव विभिन्न कारणबाट चाहिँ हामीले सम्पन्न गर्न सकेको चाहिँ यो सडकको कार्य यो वर्ष पुरा हुँदैछ। मुख्यतः हामीले सडक, विद्युत, खानेपानी र कृषि क्षेत्रलाई चाहिँ प्राथमिकता दिएका छौँ र हामी यो वडा चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको चाहिँ वडा अन्तर्गत पर्छ। राष्ट्रिय विभूति भीमसेन थापाको जन्म भएको ठाउँ यहाँ र उहाँले चाहिँ आफ्नो प्रधानमन्त्रीकाल सकिएपछि 1894 मा आफ्नो प्रधानमन्त्रीकाल सकिसकेपछि आएर बोर्लाङको चण्डीथान भन्ने ठाउँमा आफ्नो निजी घर बनाएर बस्नुभएको ठाउँ र उहाँको सम्पदा उहाँले बनाउनु भएका धारा, पौवा, पाटी, मठ मन्दिरहरू त्यो छन् र त्यो बिचमा ती सम्पदाहरूले चाहिँ यथोचित रूपमा चाहिँ त्यसको राज्यबाट चाहिँ त्यसको ध्यान नपुगेको, दृष्टि नपुगेको कारणले गर्दाखेरि हामीले त्यस्ता चिजहरूलाई चाहिँ कर्मशः बनाउँदै आएका छौँ।
स्थानीय समुदायको अग्रसरता, सहयोग, समन्वय, सहभागिता, सहमति र समझदारीबाट समावेशी र परिणाममुखी विकासका योजनाहरू सञ्चालन गर्दै आइरहेको छ भीमसेन थापा गाउँपालिकाले। व्यापक जनसहभागिताका साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आएको छ यस गाउँपालिका। पूर्वाधार निर्माणका अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भीमसेन थापा गाउँपालिका। लक्षित वर्गको अधिकार प्रवर्धन, भेदभावको अन्त्य एवं विकास निर्माणको प्रक्रियामा समावेशीपूर्ण सहभागिता सुनिश्चित गर्दै अगाडि बढेको छ यस गाउँपालिका। मैले चाहिँ 3-4 कुरालाई ध्यान दिएको छु। सबभन्दा पहिलो नम्बरमा प्रत्येक घरमा खानेपानी दिने यो अनिवार्य गर्छु भनेको छु मैले। र दोस्रो नम्बरमा भरपर्दो बाटो, तेस्रो नम्बरमा सुरक्षित विद्युतीकरण र चौथो र पाँचौँ नम्बरमा चाहिँ नि शिक्षा र स्वास्थ्य यसलाई व्यवस्थित गर्छु भनेको छु मैले। अब अझ पनि हाम्रो शिक्षा क्षेत्रमा अझ पनि हाम्रो के बाँकी छ भने कतिपय विद्यालयहरू कमजोर विद्यार्थीको उपस्थिति छ। अब थोरै विद्यार्थी भए तापनि हामीले शिक्षक राख्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी सकेसम्म चाहिँ नि विद्यार्थीहरूलाई अरू थप सुविधा दिएर यातायातको व्यवस्था गरेर अथवा के गरेर हुन्छ त्योभन्दा नजिकको चाहिँ अर्को विद्यालय कुन छ त्यो विद्यालयमा चाहिँ विद्यार्थीलाई पठाएर भने पनि हामी थोरै सङ्ख्यामा विद्यालय सञ्चालन गर्ने र गुणस्तरीय शिक्षा सञ्चालन गर्ने भन्ने योजनामा छौँ। मेरो लक्ष्य भनेको नै सडक व्यवस्थित भरपर्दो सडक, बिजुली बत्ती सुरक्षित बिजुली बत्ती र स्वस्थ खानेपानी र शिक्षा र स्वास्थ्यलाई भरपर्दो र गुणस्तरीय बनाउने मेरो योजना हो। सन्तुलित विकासका कार्य योजना सहित अगाडि बढेको छ भीमसेन थापा गाउँपालिका। आफ्नो सेवा प्रवाहलाई सहजीकरण गर्दै आम सेवाग्राहीहरूको विश्वास आर्जन गर्न यस गाउँपालिका सफल भएको छ। आगामी दिनमा गाउँपालिकालाई अझै सबल, सक्षम र विकसित तुल्याउन विभिन्न चरणका योजना बनाएर काम गरिरहेको भीमसेन थापा गाउँपालिका गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्न प्रतिबद्ध छ। जनप्रतिनिधिहरूको आगमन पश्चात विकासले मुहार फेरेको छ यस गाउँपालिकामा। प्रकृति, धर्म, संस्कृति, मौलिक पहिचान, इतिहास यस्तै कुराहरूले गर्दा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ भीमसेन थापा गाउँपालिका। थुप्रै स्रोत साधनले भरिपूर्ण यो गाउँपालिकामा विकासका थुप्रै सम्भावना पनि छन्। समानान्तर र सन्तुलित विकास निर्माणका माध्यमबाट यस गाउँपालिका क्षेत्र र स्थानीय बासिन्दाको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यमा सफलता हासिल गर्दै प्रगति पथमा लम्किरहोस् यो भीमसेन थापा गाउँपालिका गोर्खा।